कालेबुङको डायलिसिस सेन्टर झट्ट सुरु गरिनुपर्ने माकपा नेता तारा सुन्दासले माग राखेका छन्। सुनिल प्रसादकी श्रीमतीलाई जिल्लापाल कार्यालय अधीनमा रहेको सूचना एवं संस्कृति विभागमा सरकारी नोकरी दिनुपर्ने उनले थप माग राखेका छन्। पूर्ण तकनिकी सुविधा उपलब्ध गराएर यो सेन्टर झट्ट सुरु गरिनुपर्ने उनले माग राखेका छन्। यो विषय जिटिएको विषयवस्तु भएकोले जिटिएले नै पहल गरिनुपर्ने जोर दिएका छन्। केटीभी समाचारका सरप्राइजर वारओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन सपिङ 10th mile मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. Sare dukha kura, hamro ekjana patrakar bhai Sunil Prasad ko jun euta mrityu bhayo tesma hami CPM party ko paksha bata ekdamai dukhi chhau kina bhane tyo bhai le dialysis gardai chha bhanne kura थाहा थियो। ऊ जाँदै गर्दा उसले भाइले भनेको पनि थियो हामीलाई, दाइ यता कालिम्पोङमा पनि यसको गर्नुपर्छ भन्ने कुरा। त्यस्तै डायलिसिस गरेर बमबस्तीका एकजना भाइले पनि चिठी लेखेको थियो हामीलाई, कालिम्पोङमा पनि गरौँ किनभने दार्जिलिङ ए सिलगढीमा जाँदाखेरि चाहिँ 4,000 लिन्छ एकपल्टको, र अब घरि बाटो बन्द हुन्छ, टाढो हुन्छ, त्यसले गर्दाखेरि हामी 7,000 रुपियाँ घर खजाना दिएर बस्नुपर्छ सिलगढीमा भन्ने कुराहरू, मान्छेको धेरै धेरै समस्या थियो। फेरि यहाँ एक किसिमको टाउटहरू छ, होइन हामी त यहाँ पर शर्मा नर्सिङ गराउँछु सस्तोमा, अझै यार सरकारलाई गराउनुपर्छ, सरकारले फ्रीमा गर्ने भन्दैछ, त्यो कुरा चाहिँ केही पनि छैन। अन्त अब त्यस्तो कुरा हो भनेदेखिलाई सरकारले केन्द्र सरकारको नेसनल हेल्थ मिसनको तर्फबाट 2016 बिपिएललाई फ्री डायलिसिस गर्नुपर्छ भने त केन्द्र सरकार नीति छ, त्यो कुरालाई हामी यहाँ चाहिँ चालु हुनुपर्छ, हरेक ठाउँमा हुनुपर्छ, के अरे लाभामा हुनुपर्छ, पेदुङमा हुनुपर्छ, रम्बीमा हुनुपर्छ, उता दार्जिलिङको खरसाङको विभिन्न इलाका अस्पतालमा हुनुपर्छ भन्ने माग चाहिँ छैन। होइन कि हामी चाहिँ सस्तोमा गर्छौँ भन्ने एउटा टिम पनि छ है, बडा अचम्मको, कस्तो सस्तोमा गर्छ, किन महँगो गर्छ। र धेरै त्यस्ता राजनीतिक सचेत मान्छेहरूको घरमा पनि यस्तो मृत्यु भयो डायलिसिसले गर्दाखेरि, उहाँहरूलाई पनि निवेदन गर्छु, तपाईँहरू आफैले भुक्तभोगी हुनुहुन्छ, तपाईँहरू बाहिर आएर यो कुरालाई विरोध गर्नुपर्छ, किनभनेदेखिलाई यहाँ दिएको सरकारले, मैले अब तपाईँहरूलाई यो भन्नुपर्छ, यो टेन्डर नोटिस निकालेर चाहिँ टोटल कालिम्पोङ लिएर अरू जम्मै अरू अरू इलाकामा कहाँ कहाँ कुन कुन हुन्छ भनेर चाहिँ यो चाहिँ लिस्ट हो। यो एट द टाइम कालिम्पोङ हुँदाहुँदै अरू पश्चिम बङ्गालको अरू अरू इलाकामा, अलिपुरद्वारदेखि लिएर जम्मै इलाकामा डायलिसिस हुन्छ, डायलिसिस सेन्टर बनिन्छ। तर यो चाहिँ डायलिसिस सेन्टर के हुन्छ भन्दाखेरि पिपिपी मोडमा, पब्लिक प्राइभेट पार्टनरसिपमा हुँदैछ। र यो चिजलाई अब हामीले यहाँ के भन्नु खोजेको भनेदेखिलाई चाहिँ, यो जति बेला अर्डर निस्कियो, यो के भनेदेखिलाई 10 मार्चमा उसलाई काम दियो, त्योभन्दा फेब्रुअरीमा एउटा टेन्डर नोटिस निस्केको थियो। र हामीले यहाँ के प्रश्न गर्दैछौँ भन्नेकोलाई, यो टोटल निस्किँदाखेरि कालिम्पोङको नाम पनि छ, कालिम्पोङमा पनि अब यो के अरे डायलिसिस सेन्टर हुन्छ भने, र हामी प्रश्न यो गर्दैछौँ, हेल्थ त पाहाडको हेल्थ त जिटिएले दिएको हो नि, यो त ट्रान्सफर सब्जेक्ट हो नि त, बाकायदा राज्य सरकारले अर्डर निकालेर पाहाडको हेल्थ चाहिँ जिटिएलाई दिएको, अब जिटिएलाई दिएको हो भनेदेखि यहाँनिर डायलिसिस सेन्टर हुन्छ, अब यहाँनिर डायलिसिस सेन्टर सुरु गर्दैछौँ हामीले भनेर सरकारको आएपछि त यसको नोटिस त जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई, जिटिएको चेयरम्यानलाई जानुपर्ने हो, गएन, सिधै आएर यहाँ गरे, अब यहाँ चाहिँ हुँदैछ। अब म तपाईँले किन यो भनिरहेछु भन्दाखेरि, यो फर्मेटमा उनीहरूले जसले टेन्डर लिँदैछ, यो टेन्डर लिने चाहिँ यसले यहाँ लेख्नुपर्छ, यो फर्मेट भरेर दिनुपर्छ। यो फर्मेट भरेकोमा म सबै त भन्दिनँ, एउटा लाइन चाहिँ भन्छु, टेक्निकल क्यापेसिटी भएको मान्छेले मात्रै यो काम पाउँछ भनेपछि यहाँ छ है। अनि अर्को ठाउँमा भनेको छ 24/7 नै त्यो चल्नुपर्छ। र प्रश्न के आउँदैछ भने, कालिम्पोङको डायलिसिस सेन्टर 24/7 चल्दैछ त,
कि चलेको छैन. तपाईँहरूले हिजो तपाईँहरूले न्युज देखाउनु भयो, तपाईँहरूले नै मिडियामा देखाउनु भयो, यहाँ त मान्छेको ताती छ लाइन, त्यसले गर्दा भ्याएन. भ्याएन किन भ्याएन त, एउटा बिमारीलाई डायलिसिस गर्नुलाई 2 घन्टादेखिलाई 5 घन्टा लाग्छ भने कतिजनाले भ्याउँछ? 24/7 हुनुपर्छ. र 24/7 खुल्ला राख्ने बाचा गरेर उनीहरूले टेन्डर लिएको. अब तपाईँलाई भनिराखौँ, यो टेन्डर लिँदाखेरि उनीहरूलाई भनेको छ किडनी डायलिसिसमा चाहिँ के इन्फ्रास्ट्रक्चर चाहिन्छ भनेर उनीहरूले दिएको थियो, र त्यसलाई हुन्छ हामी सक्छौँ गर्छौँ भनेर भन्दाखेरि स्पेसको कुरा, आइसोलेसन रुम, त्यहाँदेखि स्टाफहरू, स्टाफ कतिजना राख्नुपर्छ, के छ उनीहरूलाई, त्यो पनि उनीहरूले हामी गर्नु सक्छौँ. र ट्रेनिङ, त्यहाँनिर जो बस्ने टेबल, त्यहाँ गरिसकेर आएर बस्ने टेबल, त्यहाँनिर उसलाई कसरी बस्नु, कसरी गर्नुपर्छ, के दबाई खानुपर्छ, त्यो ट्रेनिङ गराउने पनि एउटा जग्गा चाहिन्छ. र इलेक्ट्रिकल सर्भिस त्यो गर्दा गर्दै जानु हुँदैन, त्यसले गर्दा त्यहाँनिर इन्भर्टरको व्यवस्था छ कि छैन त्यो कुरा, र फर्निचरको सँगसँगै यो प्राइभेट जुन चाहिँ कालिम्पोङको आफै चाहिँ पिपिपी मोडमा यो डायलिसिस सेन्टर जुन लिएको छ, यसलाई चाहिँ मेसर स्टेलिङ कम्पनीलाई यो काम दिएको छ. र प्रश्न, सुनिल भाइको मृत्यु भयो भनेपछि त यहाँ त मेसर स्टेलिङ कम्पनी आउनु पर्ने थियो नि, डिएमले पुलिसले त्यसलाई बोलाउनु पर्थ्यो नि त, तैँले काम दिएको, तेरो कम्पनीले काम लिएको छ, तेरो ढिलाइले गर्दा हाम्रो मान्छे बोलाएर त कसैले पनि, एसडिओले पो होइन कि, हामी त कोनी के कोनी कुन चाहिँ मेजिस्ट्रेटले कोनी के तिमीहरू त कोही होइन नि त यहाँनिर गर्नुपर्छ त स्टेलिङ कम्पनीको लागि. स्टेलिङ कम्पनीको को आएको थियो, कसलाई दिएको छ जिम्मेवारी, कसले त्यो दुईजना टेक्निकल एक्सपर्टलाई नियुक्ति दिएको छ, त्यो कुरा पो हुनुपर्ने. हिजो पनि भिडमा मान्छे मरेकोले गर्दा, सुनिलको मृत्यु भएकोले गर्दा त्यहाँनिर मान्छेले त्यो कुरालाई उत्थान गरेन. र सिपिएम पार्टीको पक्षबाट हामी भन्दैछौँ, पहिला चाहिँ हामी भन्छौँ यो बन्द गर्नु हुँदैन डायलिसिस सेन्टर, कुनै व्यक्तिले अनित थापाले बन्द गर्नुपर्छ चाह्यो भने चाहिँ, उसलाई लाग्छ कि यो ठिक छैन भने चाहिँ. अनित थापा चाहिँ सोल अथोरिटी हो, जिटिएको चेयरम्यान चाहिँ सोल अथोरिटी हो, अरू फाल्टु मान्छे आएर बन्द गर खोल गर भन्ने चाहिँ कसैको पावर छैन. यो चाहिँ जिटिएको चेयरम्यानको, प्रिन्सिपल सेक्रेटरीको छ, र उहाँहरूलाई पनि निवेदन गर्छु तपाईँहरू आएर जिटिएले मेसर्स स्टेलिङ कम्पनी जसले चाहिँ प्राइभेट पार्टनरसिपमा साइन गरेर एग्रिमेन्ट गरेको छ उसलाई बोलाएर यो डिफिकल्टिज, यहाँ तिम्रो काम ठिक छैन, पानी ठिक छ कि छैन, बस्ने ठाउँ ठिक छ कि छैन, उनीहरूको लागि अलग्गै कनेक्सन छ कि छैन, त्यो चाहिँ जिटिएले हेर्नुपर्छ, न कि डिएमले. डिएमले त ल एन्ड अर्डर मात्रै हेरेको नि, मेजिस्ट्रेट गएर त त्यहाँनिर डक्टरलाई नकुरोस् भनेर गएको नि त, किन आर्जीको कुरा लिएर चाहिँ सरकारको त्यो सेन्सिटिभिटी हो नि त. तर हाम्रो सुनिल भाइको मृत्यु भयो भन्ने यहाँ मेजिस्ट्रेट गएको हो, डक्टरलाई केही नहोस् भनेर गएको. र म भन्छु यो कुरा चाहिँ हामीले जिटिएका चेयरम्यान र प्रिन्सिपल सेक्रेटरीलाई हामी सिपिएम पार्टी भएको छ र निवेदन गर्छु, तपाईँले स्टेलिङ कम्पनीलाई बोलाएर उसको काम कुरा ठिक छ कि छैन, कसरी यो भयो भन्ने कुरा तपाईँले गरिदिनुहोस्. र साथै अहिले पनि धेरै किडनी डायलिसिस गर्नु नपाएर बसेकाहरू छन्, उहाँहरू जानु सक्दैन, बाटो छैन, गाडीमा गयो भने उनीहरूलाई दुःख छ, टाढोबाट जानुपर्छ, गएपछि त्यो दुःख सुख हेर्दाखेरि बाहिर बजारमा ट्राउटहरूले 4,000, 5,000, 6,000 गराउँदैछ, सबैले पैसा तिर्नु सक्दैन. यसैले गर्दा यो प्रधानमन्त्री नेसनल डायलिसिस प्रोग्राम अन्तर्गत, यो सुरु भएको 2016 केन्द्र सरकारले गरेको, र यसलाई चाहिँ जसले पनि जुन प्रकारले स्टेट गभर्मेन्टले देखाएर स्टेट गभर्मेन्टले कुन प्रकार गर्छ नगर्छ केही छैन, तर जिटिएको शासन त राज्य सरकारले हेर्दैन नि त, जिटिएको त आफ्नो प्रशासन छ, त्यहाँनिर त सभासद छ, ओपनिङ गर्दा सभासद भाइले भनेर गएको छ यहाँ हामी सबै कुरा हेर्छौँ भनेर. र म अब यहाँ हाम्रो सङ्गठनतर्फबाट म उहाँहरूलाई निवेदन गर्छु, जिटिएका चिफलाई, साथै प्रिन्सिपल सेक्रेटरीलाई, सभासदलाई, तपाईँहरूले चाहिँ यो कुरा हेर्नुहोस्, किनभनेदेखिलाई तपाईँहरूको पावरभित्र पर्छ नि त हस्पिटल छ, यो अस्पताल त तपाईँहरूको पावरमा पर्छ, र तपाईँहरूको पावरलाई उछिनेर कुन चाहिँ एसडिओले कुनै के भन्दैछ, कुन चाहिँ बिडिओले के भन्दैछ, कुनै कुन अहिले गएर नत्यो गरी के भन् कुरा आएन नि त,
तपाईहरु कुर्सीमा हुनुहुन्छ, जनताले तपाईलाई चुनेर आएको छ, तपाईको पावर छ, यसले गर्दाखेरि यो डायलिसिस सेन्टर अविलम्ब सुरु गर्नुपर्छ र जिम्मेवारी बोध नभएका अधिकारीहरू जसले जिम्मेवारी बोध गर्न सक्दैन उनीहरूलाई यहाँबाट अविलम्ब ट्रान्सफर गर्नुपर्छ। तपाईले सुन्दैछु हामीले यहाँको एसयुएमलाई ट्रान्सफर गर्ने व्यवस्था मिलाएर, तर त्यो गरेपछि हाम्रो सुनिल भाइ त फर्केन नि त, हाम्रो पत्रकार त फर्केन नि त, तर त्यहाँ भएको गफलिती जुन चाहिँ गल्ती भयो त्यो चाहिँ कसले जिम्मा लिन्छ? त्यो गल्ती चाहिँ पहिला प्रशासनले मान्नु पर्यो, जुन चाहिँ डिएमले जुन चाहिँ यहाँको प्रशासनबाट त्यहाँ गएर भन्नेहरू छ हामी त उसलाई चिन्छु नि, उसलाई त हामीसँग राम्रो छ नि, राम्रो नराम्रो होइन, यो सिस्टम ठिक छैन, हाम्रो भनाइ सिस्टम ठिक छैन, को राम्रो छ को नराम्रो छ केही पनि छैन। र अब अहिले यहाँनिर जुन प्रकारले कम्पन्सेसन दिने कुरामा जुन प्रकारले उसलाई चाहिँ हामी नोकरी दिन्छौँ भनेर यो शान्ति बनाउने जुन कुरा गरे नि, यो चाहिँ समय किनेको मात्र हो है। यिनीहरूले जसले भन्यो उसले के गर्छ? उसकै एसडिओ अफिसमा उसकै डिएम अफिसमा त अफिसमा काम गरेर त आउटसोर्स गरेको छ, कन्ट्र्याक्टरले दिएको छ, कन्ट्र्याक्टर अन्डरमा काम लगाइदिन्छ उसले, अस्पतालमा लाउँछु भने पनि सबै त आउटसोर्स गरेको छ, कन्ट्र्याक्टरको अन्डरमा छ, कन्ट्र्याक्टरको घरमा भाँडा मोल्नु पठाउने। र सिपिएम पार्टी माग गर्छ उसको सुनिल भाइको श्रीमती इन्फर्मेसन अफिसमा काम गर्छ, उहाँको त्यहाँको एउटा प्रोग्राम गर्ने हो, उसलाई त्यहाँ भ्याकेन्सी छ, डिएमको अन्डरमा त्यो अफिस हो, डिएमले भोलि उसलाई त्यहाँनिर नोकरी दियोस्, यो सिपिएम पार्टी माग गर्छ। तर होइन, बिना सित्तै कुरा गरेर एसडिओले म डिएम अफिसको भाँडा त्यस सफा गर्नेदेखि लिएर फाइल बोक्ने त कन्ट्र्याक्टरले सप्लाई गर्छ मान्छे, अस्पतालको पनि त्यही हालत हो। र त्यहाँ काम नदिएर चाहिँ उसले जो काम जान्दछ जुन चाहिँ प्रोग्राम गर्दैछ इन्फर्मेसन डिपार्टमेन्टमा, त्यो इन्फर्मेसन डिपार्टमेन्टमा सारा छेत्रीलाई त्यहाँ काम दिएर साँच्चै सुनिलमाथि जस्टिस भयो भन्ने कुरा हामी बोध गर्छौँ। तर होइन, झुटो कुरा गरेर मान्छेको आवेगलाई शान्ति गर्ने जुन काम गर्छ भने यसको हामी घोर भत्सना गर्दै फेरि पनि आह्वान गर्छौँ, यो डायलिसिस सेन्टर सुरु हुनुपर्छ, किनभनेदेखिले कालिम्पोङको जनताले पाएको जिटिएले दिएको बक्सिस हो, यसलाई सुचारू रूपले राम्रो प्रकारले अझै राम्रो कसरी हुन्छ भन्ने कुरा हामीले ध्यान दिनुपर्छ भन्ने हामी माग गर्छौँ।